प्रदेश विशेषमा आज हामीसँग हुनेछन् केन्द्रको नयाँ राजनीतिक समीकरणले प्रदेशमा हलचल, एमालेको ठाउँ कांग्रेसले लिने तयारी। प्रदेश एकका अधिकांश स्थानीय तहले गरेनन् जग्गाको वर्गीकरण, कित्ता काठ रोकिँदा राजस्व प्रभावित। बुटवलमा खानेपानीको समस्या बढ्दै, 26 वर्ष अघिको योजना अझै भएन पुरा। र लोक उन्मुख वन्यजन्तु सालक संरक्षणमा चुनौती, तस्करबाट जोगाउन स्थानीय स्तरमै पहल आवश्यक। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक जनकपुरमा सुस्ताएको साहित्यिक गतिविधि लयमा फर्कँदै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। जनकपुरमा नेपाल र भारतका सुरक्षाकर्मी बीच सीमा सुरक्षा बैठक सम्पन्न भएको छ। शनिबार भएको बैठकमा सीमा पार अपराध, लागू औषध ओसार पसार, सीमा स्तम्भको अवस्था लगायतका विषयमा छलफल भएको हो। बैठकमा सीमा सुरक्षामा कडाई गर्दै अपराधका सूचनाहरू आदान प्रदान गर्ने लगायतका समझदारी भएको धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिएका छन्। सङ्खुवा सभा सदरमुकाम खाँदबारीमा प्रदेश एक स्तरीय बौद्ध सम्मेलन सुरु भएको छ। प्रदेश स्तरीय अनुसन्धान केन्द्र र बौद्ध सङ्ग्रहालय निर्माण गर्ने उद्देश्यले शनिबारदेखि सम्मेलन सुरु भएको हो। लुम्बिनी बौद्ध विश्वविद्यालय र जिल्ला समन्वय समिति सङ्खुवा सभाको आयोजनामा जारी सम्मेलनमा 15 जना बौद्ध विद्वानहरूले कार्यपत्र प्रस्तुत गरेछन्। सुरुङ मार्ग पूर्व तयारीका लागि सिद्धार्थ राजमार्गको दोभान चिडिया खोला खण्ड शनिबारदेखि दैनिक 8 घण्टा बन्द गर्न थालिएको छ। बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म र राति 10 बजेदेखि 3 बजेसम्म सडक बन्द गर्न थालिएको हो। सिद्धबाबा सुरुङ मार्ग निर्माणको पूर्व तयारीका लागि ड्राइभर्सन निर्माण गरेर 15 दिन राजमार्ग बन्द हुनेछ। गोर्खाली रनिङ कप फुटबल प्रतियोगिताको उपाधि सती पिपल क्लबले जितेको छ। गोर्खाको हरमटारी खेल मैदानमा शनिबार भएको फाइनलमा आयोजक हरमटारी क्लबलाई 4-0 गोलले हराउँदै सती पिपलले उपाधि जितेको हो। उपाधिसँगै सती पिपल क्लबले ट्रफी सहित नगद 2,22,000 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको 8औं केन्द्रीय महाधिवेशनबाट रीता थापा मगर अध्यक्षमा चयन भएकी छन्। धादिङमा शनिबार सम्पन्न भएको महाधिवेशनले अध्यक्ष थापा मगर सहित 37 जना पदाधिकारी निर्विरोध चयन गरेको हो। निर्विरोध हुन नसकेका पदमा भने निर्वाचन हुनेछ। हामीसँग बाँकी नै छन्। जनकपुरमा सुस्ताएको साहित्यिक गतिविधि लयमा फर्कँदै मधेसको संस्कृति संरक्षणमा सहयोग। र बुटवलमा खानेपानीको समस्या बढ्दै, 26 वर्ष अघिको योजना अझै भएन पुरा। प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रपति चयन गर्न केन्द्रमा बनेको नयाँ राजनीतिक समीकरणको प्रभाव प्रदेश सरकारमा पनि पर्ने देखिएको छ। परिवर्तित राजनीतिले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत दिन सहज देखिए पनि अन्य प्रदेशमा भने सत्ता साझेदार दलबीच असमझदारी बढ्ने मात्र नभएर सरकार नै नयाँ बन्ने सम्भावना समेत बढाएको छ। विश्वासको मत लिन नसकेपछि 1 महिनामै एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेसँगै ठूलो दलको हैसियतले सुदूरपश्चिममा मुख्यमन्त्री बनेका काङ्ग्रेसका कमल बहादुर शाह विश्वासको मत लिन सङ्घर्षरत छन्। अहिले सङ्घमा नयाँ राजनीतिक समीकरण बनेपछि उनलाई बहुमत पाउन सजिलो हुने देखिएको छ। जो अहिले नेपाली काङ्ग्रेस, नेकपा समाजवादी
सँग हामी सहकार्यमा छौँ। त्यसैमा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको पनि सहभागी हुन्छ र सबैको यो चारवटै दलको सहभागितामा नेपाल सुदूरपश्चिम प्रदेशको सरकार बन्छ। सुदूरपश्चिमका मुख्यमन्त्रीले एक साताभित्रै विश्वासको मत लिएर भागबण्डा मिलाउने तयारी गरिरहँदा मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकार भने सङ्कटमा परेको छ। माओवादी केन्द्रका 8 र राप्रपाका 2 सांसदको समर्थनमा बनेको एमाले नेतृत्वको गण्डकी सरकार ढल्ने सम्भावनातिर जाँदा 27 सांसद रहेको काङ्ग्रेसले भावी सरकारको नेतृत्वको आकांक्षा राखेको छ। केन्द्रीय राजनीतिको परकम्प लुम्बिनी प्रदेशमा पनि पर्नेछ। 58 सांसदको समर्थनसहित मुख्यमन्त्री बनेका एमालेका लीला गिरी असुरक्षित देखिएका छन्। कर्णाली प्रदेशमा हाल माओवादी नेतृत्वको सरकार छ। सरकारबाट एमाले र अन्य दल बाहिरिएको अवस्थामा पनि सत्तामा रहिरहन मुख्यमन्त्री राजकुमार शर्मालाई काङ्ग्रेसले साथ दिए पुग्छ। यहाँभित्र कसरी जाने, के जाने भन्ने, कसरी जाने, अगाडि बढ्ने भन्ने सन्दर्भमा यहीँकै दलभित्रको सत्ता साझेदार दलभित्रको छलफल हुने नै भयो। तर राष्ट्रिय राजनीतिमा भएको असरले अलिअलि छोइहाल्छ। यता बागमती प्रदेश सरकारबाट राप्रपा बाहिरिएको छ। केन्द्र सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरूलाई राजीनामा गर्न लगाएको राप्रपा बागमती सरकारबाट पनि बाहिरिएको हो। एमालेको समर्थनमा मुख्यमन्त्री बनेका माओवादी केन्द्रका शालिग्राम जमकट्टेलको पद अब के हुन्छ भन्ने बारे स्पष्ट सङ्केत भने आइसकेको छैन। त्यस्तै 1 नम्बर प्रदेश सरकारको स्थायित्वमा पनि आशंका छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी मिल्दा सरकार बनाउन आवश्यक 47 मत त पुग्छ। तर माओवादी केन्द्रका बाबुराम गौतम सभामुख भएकाले मत बराबर भएको अवस्थामा मात्रै निर्णायक मत दिन पाउने भएकाले नयाँ सरकार बनाउन कठिन छ। बदलिएको राजनीतिक समीकरणसँगै एमाले मध्य प्रदेशमा सरकारबाट बाहिरिने आकलन गरिए पनि नयाँ सरकार गठनको सम्भावना भने न्यून छ। 8 दल मिली बनेको मध्य सरकारबाट एमाले बाहिरिँदा 3 मन्त्रालय दिएर काङ्ग्रेसलाई भित्र्याउने तयारी भइरहेको छ। अरू प्रदेशमा त धेरै फरक पर्छ, तर मध्य प्रदेशमा यो सत्ता समीकरण र नयाँ गठबन्धनले खासै त्यति असर पर्दैन, अलिअलि असर पर्न सक्छ। संघीयताको मर्मअनुसार प्रदेश सरकारहरू केन्द्रको छायामा पर्नु नपर्ने हो। तर नेपालको विडम्बनायुक्त राजनीतिले प्रदेश सरकारको स्वायत्ततामा बारम्बार हस्तक्षेप गरी सरकार गठन र विघटनमा प्रत्यक्ष प्रभाव पार्ने गरेको छ। मङ्सिरभित्रै जग्गाको वर्गीकरण गरिसक्न भने पनि प्रदेश 1 का अधिकांश स्थानीय तहले यसको कामै थालेका छैनन्। कित्ताकाट रोकिँदा स्वामित्व बाहक स्थानीय अचल सम्पत्ति परिचालनको हकबाट वञ्चित भएका छन्। वर्गीकरण नगरेको स्थानीय तहमा राजस्व सङ्कलन समेत घटेको छ। धनकुटाका 7 मध्ये कुनै पनि स्थानीय तहले जग्गा वर्गीकरणको काम टुङ्ग्याएका छैनन्। 5 थरको फिरिम नगरपालिकाले वर्गीकरण सकेर कारोबार फुकुवा गरेको छ। हिलिहाङ गाउँपालिकाले कृषि र गैर कृषि क्षेत्र छुट्याएको छ। सङ्खुवा सभामा खाँदबारी नगरपालिकाले मात्रै वर्गीकरणको काम पूरा गरेको छ। बाँकी 9 वटा स्थानीय तहमा यो कामै भएको छैन। अंशबन्दा दिनु पर्यो, कसैलाई जग्गा बेच्नु पर्यो, त्यो अवस्थाबाट त वञ्चित भयो नि। त्यो गर्नको लागि सरकारले चाँडोभन्दा चाँडो यसलाई खुलाउने प्रक्रियामा अगाडि बढ्न सकेन भनेदेखि जनतालाई बहुत ठुलो समस्या परेको छ। जग्गा चाहिँ किनबेच नभएको कारणले पनि अहिले चाहिँ यो पैसाको चाहिँ चलखेल हुन सकेको छैन। प्रदेश 1 का 137 मध्ये केही बाहेक अधिकांश स्थानीय तहले जग्गा वर्गीकरणको काम पूरा गर्न सकेका छैनन्। वर्गीकरण गर्दा आवासीय, कृषि, औद्योगिक, व्यावसायिक, खानी तथा खनिज, वन, नदी, खोला, ताल, सिमसार, सार्वजनिक उपयोग, सांस्कृतिक तथा पुरातात्विक महत्त्व र नेपाल सरकारले आवश्यकता अनुसार तोकेका अन्य क्षेत्र छुट्याउनुपर्छ। हाम्रो 70% काम लगभग सकिसकेका छ। अब यही महिना, यही फागुन भरमा हामी चाहिँ त्यहाँको जग्गा किनबेच कित्ताकाटको काम हामी गर्ने गरी सम्पन्न गर्छौँ। अब चाँडोभन्दा चाँडो यो वर्गीकरणलाई हामी पुरा गरेर अनि जनताका समस्याहरूलाई हामी हल गर्ने पक्षमा छौँ। सरकारले गएको मङ्सिरभित्रै जग्गाको वर्गीकरण गरिसक्न स्थानीय तहलाई समय सीमा तोकेको थियो, तर काम भएको छैन।
सिङ्गो किताको कारोबार रोकिएको छैन, तर अंशभण्डा, नामसारी, बेचबिखन, बैंकिङ कर्जाका लागि धितोको प्रक्रिया लगायतका काम ठप्प छ। यति मात्र होइन, स्थानीय तहमा सङ्कलन हुने राजस्व समेत प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र सङ्खुवासभाबाट दिपेन्द्र साक्यका साथमा विनोद घिमिरे, धनकुटा। तीव्र शहरीकरणसँगै बुटवलमा खानेपानी समस्या बढ्दै गएको छ। छिमेकी जिल्ला पाल्पाबाट खानेपानी ल्याउन भनेर 26 वर्ष अघि थालिएको योजना भने अझै अधुरो छ। खानेपानी संस्थानको समन्वय अभावले आयोजनाको भविष्य नै अन्योलमा देखिएको छ। बुटवलको खानेपानी समस्या समाधानका लागि 2052मा पाल्पाको सिस्ने खोलाबाट दैनिक 5 लाख लिटर पानी ल्याउने योजनाका साथ काम सुरु भयो। तर 3 करोड 50 लाख रुपैयाँ खर्च भइसकेपछि काम त्यत्तिकै सेलायो। फेरि 2067 सालमा 19 करोड 56 लाख लागतमा 2 वर्षमा सक्ने गरी बुटवल खानेपानी सुदृढीकरण आयोजना सुरु भयो। झण्डै 14.5 करोड रुपैयाँ खर्च भइसकेको आयोजना 2074 को बाढीले मुहान बनाएको बाँध भत्काएपछि अलपत्र बन्यो। दैनिक 2 करोड 50 लाख लिटर पानी ल्याउन 6 वर्ष अघिदेखि फेरि 6 अर्ब लगानीको आयोजना सुरु भएको छ। सुस्त गतिमा काम भइरहेको यो आयोजना कहिले पुरा हुन्छ भन्ने जवाब खानेपानी संस्थान आफैसँग छैन। त्यो बेलाको भिजन चाहिँ राखियो, त्यो बेला त्यो अनुसार चाहिँ बीचमा काम पनि भए, काम भएर पनि बीचमा अब केही चाहिँ प्राकृतिक प्रकोपको कारणले पनि हामी असफल भयौँ भनौँ। र त्यसपछि पनि अब अहिले चाहिँ हामीले काम त्यसलाई चाहिँ सुधार गरेर अब काम चाहिँ अगाडि बढेको छ। सम्भवतः हामी अब 2080 को वैशाख मसान्तभित्र चाहिँ पानी झार्ने लक्ष्यमा काम गरिरहेछौँ। पछिल्लो खानेपानी आयोजनामा अहिलेसम्म 11 करोड खर्चेर ड्याम बनेको छ। जुम्साको पानी रामफेदी ल्याएर शुद्धिकरण प्लान्ट बनाई 6 वटा ओभरहेड ट्याङ्की मार्फत वितरण गर्ने योजना छ। तर पाइप विस्तार र स्थानीयको मुआब्जा विवाद अझै सुल्झिएको छैन। 71 सालतिर तत्कालीन गाविससँग केही सम्झौताहरू भएको थियो र त्यो सम्झौतालाई पुनरावलोकन गर्दै अहिले फेरि स्थानीय सरकारसँग केही सम्झौताहरू भएको छन्। अब निर्माण कम्पनीले र खानेपानीले अनि बुटवल नगरपालिकाले चाहिँ ती सम्झौताहरू खानेपानी गइसकेपछि मात्रै कार्यान्वयन हुन्छ भनेको अवस्था छ। अलिअलि चाहिँ उनीहरूले चाहिँ तटीय क्षेत्रमा केही लगानी गर्ने गरी बजेट चाहिँ विनियोजन गरेको मैले बुझेको छु। पाइप खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी परेसँगै 25 करोड मूल्यका पाइप 6 वर्षदेखि शिवनगर जंगलमा अलपत्र छन्। बिछ्याएका पाइप पनि फुटेर काम नलाग्ने भएका छन्। आफैले काम गर्न खोज्दा योजना अलपत्र पारेको आरोप खानेपानी संस्थानलाई लागेको छ। बजेटको अभाव अहिले पनि छैन, हिजो पनि थिएन, तर काम गर्ने जनशक्तिको अभाव देखाएर, म्यानेजमेन्टको अभाव देखाएर जुन खालको ढिला सुस्ती भयो, यसमा हामी सबै दुखी छौँ। तथापि भोलिका दिनहरूमा हामीले यसलाई अझै एउटा यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनिएको छ त्यस अर्थमा नगरपालिकालाई हामी बलियो बनाउने योजना पनि छ। तर नगरपालिकाको सक्रियता फेरि पनि अति महत्त्वपूर्ण छ र त्यो काममा क्रियाशीलता हुनुपर्दछ र सँगसँगै प्रदेश र केन्द्रले पनि यो कामलाई नजिकबाट निहालेको कुरा हामी सबैलाई जानकारी गर्न चाहन्छौँ। बुटवलमा दैनिक 3 करोड 32 लाख लिटर खानेपानीको माग छ। संस्थानले 2 करोड 40 लाख लिटर मात्रै वितरण गर्ने गरेको छ। त्यसमध्ये 60% पानी तिनाउ नदीबाट पम्पले तानेर वितरण गर्छ। त्यही कारण बुटवलवासीले बर्खामा धमिलो पानी खानुपर्ने र हिउँदमा पानी नै नआउने समस्या झेलिरहेका छन्। खानेपानी आयोजनाका नाममा करोडौं रकम खर्च मात्र गर्ने कि उपलब्धि देखाउने 3 तहकै सरकारले सोच्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। प्रदेश विशेषमा पुनः स्वागत छ। किसान मैत्री वन्यजन्तुका रूपमा परिचित सालकको मासु र खपटामा औषधिको गुण पाइने भन्दै नेपालबाट चीन र भियतनाममा यसको चोरी तस्करी हुने गरेको छ। मकवानपुरका 2वटा सामुदायिक वनले भने सालकको चोरी सिकारी र तस्करी रोक्दै संरक्षणको अभियान नै चलाएका छन्। मकवानपुरका 400 वटा सामुदायिक वनमध्ये 100 वटा वन क्षेत्रमा सालक देखिएका छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले सालकलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। मकवानपुरको रानी सामुदायिक वन र चुच्चेखोला सामुदायिक वनले लोपोन्मुख र संरक्षित वन्यजन्तुको रूपमा रहेको सालक संरक्षणको प्रयास थालेका छन्। माटो खुकुलो बनाउने र किसानको अन्नबालीलाई हानि नगर्ने भएकाले सालक किसान मैत्री वन्यजन्तुका रूपमा परिचित छ। संसारमै दुर्लभ मानिएका 8 प्रजातिका सालक मध्ये नेपालका वन क्षेत्रमा 2 प्रजातिका सालक पाइन्छ। करिब 100 वटा सामुदायिक वन लगायत अन्य वन क्षेत्रमा
पाइन्छ र मकवानपुरमा खास गरेर कालो सालक र तामे सालक अलिकति बढी हाइटमा तामे सालक र अलिकति कम अल्टिच्युडमा चाहिँ कालो सालक भेटिएको सूचनाहरू प्राप्त भएका छन्। हेटौडा उपमहानगरपालिका 6 चगोडा स्थित रानी सामुदायिक वन उपभोक्ता समितिले 17 वर्षदेखि सालक संरक्षण गर्दै आएको छ। समितिले सालक भएको क्षेत्रमा मानवीय गतिविधिलाई निषेध गरेको छ। विभिन्न स्थानमा फेला परेका घाइते सालक उपचारका लागि केज बनाइएको छ। चोरी सिकारीबाट फेला परेका सालक समेत संरक्षणका लागि रानी सामुदायिक वनमा ल्याएर छाड्ने गरिएको छ। हामीले 17 वर्षदेखि हाम्रो समूहले चाहिँ सालक संरक्षण अभियान सुरु गरिएको छ र अन्यत्र घाइते भएका सालकहरूलाई यस सालक केजमा ल्याएर राख्ने काम गरिएको छ। अहिलेसम्म लगभग 7-8वटा सालक चाहिँ ल्याएर यहाँ उद्धार गरिसकेको अवस्था छ र यो क्षेत्रमा मानवीय गतिविधिलाई हामीले बन्द गरेका छौँ र यो सम्पूर्ण क्षेत्र नै चौचरण नियन्त्रण क्षेत्र हो। यसले गर्दा सालकको गतिविधि सालकको सङ्ख्यामा बढ्नलाई चाहिँ यो सालकले पनि मद्दत गरेको छ। सामुदायिक वनको प्रयासमा डिभिजन वन कार्यालय हेटौडा र राप्तीले विशेष सहयोग पुर्याएका छन्। कान्तिपुर समाचारका लागि दोलखा सहकर्मी केदार शिवाकोटी र क्यामेरामा सुजन पुडा साइनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। साहित्य समाजको ऐना मानिन्छ। साहित्यले समाजका कुरीति विसङ्गतिलाई मात्र उठाउँदैन, सामाजिक चेतना बढाउने काम गरेको हुन्छ। यिनै कुरालाई मध्यनजर गर्दै सांस्कृतिक नगरी जनकपुरमा सुस्ताउँदै गरेको साहित्य गतिविधि फेरि जागृत हुन थालेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुरधाम विद्वान विदुषीहरूको जमघट हुने थलोका रूपमा परिचित छ। जनकपुर धाममा राजनीतिक परिवर्तनको संवाहकदेखि संस्कृतका साथै आधुनिक शिक्षाको ज्ञान आर्जन गर्न देशभरका शिक्षार्थी आउँछन्। यही जनकपुरमा मुलुकभरका प्रतिष्ठित लेखक, कवि र राजनीतिक व्यक्तित्वहरू सहभागी भएर साहित्य र समसामयिक राजनीतिका बहुआयामबारे चर्चा गरेका छन्। तपाईले लेख्ने साहित्य त्यो चेतनाको दीप शिखा हो अनि त्यो दीप शिखा बालेर जब तपाईले हेर्नुहुन्छ अनि घरमा हेर्नुहुन्छ कहाँनिर चमेरो छ, कहाँनिर छेपारो छ, कहाँनिर सर्प छ र कसरी त्यसबाट मुक्ति कसरी हुने। राजनीतिको अभिन्न अंग साहित्य जहाँ पनि रहेकै छ र त्यो जोडिएर अगाडि बढिरहेकै छ। जानकी मन्दिर प्राङ्गणमा आयोजित 3 दिवसीय साहित्य महोत्सवमा विभिन्न 20 सत्रमा देश विदेशका 150 भन्दा धेरै स्रष्टा सहभागी भएर आफ्ना मत र दृष्टिकोण जाहेर गरेका छन्। यो जमघटले मैथिली साहित्य, कला, संस्कृतिको प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। मैथिली भाषा, धर्म, संस्कृति यही छ हमर पहिचान। जानकी मन्दिर जनकपुर के सब ठाम अछि उच्च सम्मान। साहित्य र सांस्कृतिक आदान प्रदानको माध्यमबाट लोक कल्याणको लागि सामाजिक जागरुकता बढाउने साहित्यकारहरूको विश्वास छ। देशकै विषयमा, स्थानीय विषयमा परस्परमा संवाद गरेर एउटा निर्कुल निकाल्ने परिपाटीको विकास भएको छ। जनकपुर धाम मिथिला संस्कृति र संस्कारको राजधानी हो। चाडपर्व, कला, साहित्यमा धनी भए पनि जनकपुरलाई पर्यटनसँग भने अपेक्षाकृत ढङ्गले जोड्न सकिएको छैन। यस पटकको महोत्सवबाट जनकपुरको कला, साहित्य, संस्कृतिलाई पर्यटकीय कोणबाट देशभर प्रचार प्रसार गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। साथै लोप हुन लागेको शास्त्रार्थ तथा संवाद गर्ने परम्पराले निरन्तरता पाउने आशा पनि आयोजकको छ। जनकको राजाको दरबारमा शास्त्रार्थ हुन्थ्यो, जहाँ विचारहरू आउँथ्यो, नयाँ नयाँ धारणाहरू, रणनीतिहरू बन्थ्यो। जनकपुरले कतै त्यो संस्कार नबिर्सोस् है, त्यो निरन्तरता होस् है भन्ने प्रयास पनि हो यो। नव मिथिला फाउन्डेसनले चौथो पटक आयोजना गरेको साहित्य महोत्सवले जनकपुर र मध्य प्रदेशको भाषा, संस्कृति तथा साहित्यलाई उजिल्याउने र चिनाउने प्रयास भएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।